हाम्रो आइक्यु ज्ञानहरू बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ दर्शकहरू. आजको बसाइमा हामी सोसियोलोजी अफ जेन्डरबाट सोधिन सक्ने प्रश्न, वाट इज द की कन्सेप्ट अफ मेरियम इज 1981 इन द सोसियल ओरिजिन्स अफ द सेक्सुअल डिभिजन अफ लेबर. नेपालीमा लैङ्गिक श्रम विभाजनका सामाजिक उद्यमहरूमा मेरिज या मिज 1981 का मुख्य अवधारणाहरू के छन्? सुरुवात गर्न चाहन्छु. एन्सर, मेरिया मिज एक जर्मन मार्क्सवादी नारीवादी समाजशास्त्री हुन्. उनी विशेष गरी पुँजीवादी पितृ सत्ता सम्बन्धी आफ्ना सिद्धान्तहरूका निमित्त ज्यादै प्रसिद्ध छिन्. उनका सिद्धान्तहरूले तेस्रो विश्वका महिलाहरूका असमानता र भिन्नताहरू पहिचान गर्नमा जोड दिएका छन्. मिजले नारीवादी श्रमको लैङ्गिक विभाजन, पितृ सत्तात्मकता, तेस्रो विश्वका मुद्दाहरू र वातावरणसँग सम्बन्धित थुप्रै पुस्तकहरू समेत लेखेकी छिन्. मेरिया मिजद्वारा लिखित पुस्तक द सोसियल ओरिजिन्स अफ द सेक्सुअल डिभिजन अफ लेबर 1981 लैङ्गिक श्रम विभाजनका सामाजिक उद्यमहरू सम्बन्धमा विश्लेषण समेटिएको छ. वर्तमान समयको समाजमा लिङ्गमा आधारित श्रम विभाजन बढ्दै गएको छ. महिलाहरूलाई घर परिवारका सीमित कार्यहरूमा बढी संलग्न गराइन्छ भने पुरुषहरूको श्रम वा काम गर्ने क्षेत्र समग्र विश्वभर व्याप्त रहेको मानिन्छ. महिलाहरूले घर परिवारको काममा संलग्न हुँदा थुप्रै समस्याहरूको सामना गर्नुपर्दछ. मेरिया मिजको अनुसार लैङ्गिक श्रम विभाजनका सामाजिक उद्गमहरूको बारेमा उनले पाँचवटा आफ्ना विचारहरू प्रस्तुत गरेकी छिन्. पहिलो, पक्षतापूर्ण अवधारणाका समस्याहरू, प्रब्लम्स अफ बेस्ड कन्सेप्ट. विगतदेखि वर्तमानसम्मका समाजशास्त्रीहरू कसैले पनि महिला पुरुषबीचको लैङ्गिक असमानताको बारेमा उपयुक्त व्याख्या र विश्लेषण प्रतिपादन गर्न सकेका छैनन्। उद्विकास सम्बन्धी प्रत्यक्षवादी, प्रकार्यवादी र मार्क्सवादी दृष्टिकोणहरूले समेत लिङ्ग एक जैविक रूपबाट निर्धारित हुने प्रक्रिया भएकोले यसलाई सामाजिक परिवर्तनको भन्दा निकै टाढाको विषयको रूपमा लिएका छन्। तसर्थ लिङ्गहरूबीचको असमान श्रम विभाजनका सामाजिक उद्यमहरूको एउटा कारकको रूपमा जैविकीय पक्षपातपूर्ण अवधारणाहरू पनि छलफलको विषय बन्न मिजको अभिमत रहेको छ. दोस्रोमा, श्रमको उत्पादकत्व, प्रोडक्टिभिटी अफ लेबर. प्रायः श्रमको उत्पादकत्वलाई अतिरिक्त मूल्यका आधारमा लिइने गरिन्छ. अतिरिक्त मूल्य प्राप्त गर्न सकिने किसिमको श्रमलाई बढी उत्पादक जन्ने श्रम मानिन्छ भने घर परिवारका सीमित भई बालबालिका हेरचाह गर्ने, स्याहार गर्ने, घर परिवारभित्रका विभिन्न कार्यहरू गर्ने र गैर ज्याला जन्ने कार्यहरूलाई कम उत्पादकत्व श्रम भनिन्छ. यी कामहरू महिलाहरूद्वारा मात्र गरिने भएकोले श्रमको उत्पादकको आधारमा महिला र पुरुषहरूबीचको लैङ्गिक श्रम विभाजन हुन पुग्छ. अतः मिजका अनुसार श्रमको उत्पादकत्वलाई लैङ्गिक श्रम विभाजनको एक सामाजिक उद्गम मानिन्छ. तेस्रो नम्बरमा, श्रमको अवधारणा, कन्सेप्ट अफ लेबर. जैविकीय रूपबाट महिला र पुरुषहरूबीच हुने शारीरिक भिन्नतामा अदृष्ट रूपबाट कायम गरिएको एउटा पाटो हो श्रमको अवधारणा. मिजका अनुसार श्रमको लैङ्गिक विभाजनमा महिला र पुरुषको फरक फरक किसिमका कार्यहरू गर्न सक्छन् भन्ने अवधारणा उनीहरूमा विभाजन कार्य विभाजन गरिन्छ. प्राय पुरुषहरूद्वारा गरिने कार्यहरू विवेकपूर्ण, योजनाबद्ध, उत्पादनमूलक र बढी बौद्धिक मानिन्छन्. यसको ठिक विपरीत महिलाहरूद्वारा गरिने कार्यहरू प्रकृति प्रदत्त, नेचुरल मानिन्छन्। यहाँ प्रकृति प्रदत्त भन्नाले प्राकृतिक रूपबाट निर्धारित हुने कार्यहरू जुन महिलाले मात्र गर्न सक्दैनन्। यस प्रकार पुरुषहरूको कार्यलाई मानव श्रम, ह्युमन लेबर भनिन्छ भने महिलाहरूको कार्यलाई प्राकृतिक क्रियाकलाप, नेचुरल एक्टिभिटी. मिजका अनुसार यसलाई लैङ्गिक श्रम विभाजनको एउटा महत्त्वपूर्ण सामाजिक उद्गम मानिन्छ. चौथो नम्बरमा, परिवारको अवधारणा, कन्सेप्ट अफ फ्यामिली. वर्तमान समयमा आगमन भएको एकल मूल परिवारका पुरुषहरूलाई परिवारको सर्वोच्च व्यक्ति मानिन्छ. पुरुषले परिवारको रेखदेख, आर्थिक स्रोत व्यवस्थापन र उत्पादन कार्यमा सक्रिय हुने, पारिवारिक संरचना महिलाहरूलाई बालबालिकाहरूको लालन पालन, घरभित्रका आन्तरिक कार्यहरू र गैर उत्पादन जन्ने कार्यहरू मात्र सीमित राख्ने गरिन्छ. तसर्थ परिवार संस्थाको रूपमा श्रेणीबद्ध र असमानतायुक्त, हाइरार्किकल एन्ड नन इगेलिरेसन भन्न पुग्छ. मिजका अनुसार परिवारको यस्तो संस्थागत स्वरूपले लैङ्गिक श्रम विभाजनको उद्गमको रूपमा भूमिका निर्वाह गर्दछ. र अन्तमा पाँचौँमा, प्रकृतिका साथ महिलाहरूको वस्तुगत सम्बन्ध, द अब्जेक्टिभ रिलेसनसिप अफ वुमन विथ नेचर. प्रकृतिका साथसाथै बाह्य प्रकृतिका लागि महिलाहरूको वस्तुगत सम्बन्ध कस्तो रहेको हुन्छ? प्रत्येक महिलाले केवल आफ्ना हातहरूलाई मात्र नभई समग्र शरीरलाई नै उत्पादकमूलक, प्रोडक्टिभ भएको अनुभव गर्दछिन्. आफ्नो शरीरबाट महिलाले बालकलाई जन्म दिन्छन् र पौष्टिक आहारको लागि स्तनपान गराउँछिन्.
त्यसरी बालकको जन्म दिने र पालन पोषण गर्ने कार्यलाई महिलाहरूको मानवीय कार्यका रूपमा लिनुपर्दछ। त्यसरी पुरुषहरूले विभिन्न दक्षता र सिपहरू हासिल गरेर आफ्नो शारीरिक संरचना अनुसारका कार्यहरू गर्दछन्। ठिक त्यसै गरी महिलाहरूले गर्ने बालक जन्म एवं स्तनपानको कार्यलाई उनीहरूले एक अर्क जागरूक सचेतक र सामाजिक क्रियाकलाप मान्नुपर्दछ। तसर्थ पुरुषले गर्ने आर्थिक व्यवसाय कार्य र महिलाको बालक जन्म र पोषण सम्बन्धी कार्य दुवैलाई कार्य ओहरका रूपमा सम्झनुपर्छ। तर महिलाका ती कार्यहरूलाई मनोवैज्ञानिक र अन्य स्तनधारी प्राणीका कार्यसँग तुलना गरेर हेरिन्छ। यो महिलाको मुक्तिका लागि एउटा प्रमुख अवरोध हो। यसलाई लैङ्गिक श्रम विभाजनको एउटा प्रमुख सामाजिक उद्गम मानिनुपर्ने मिजले उल्लेख गरेकी छिन्।